जब पास्टरका चाहिँ हाम्रो बिचमा हुनुहुन्थ्यो I get very close with Sister Lily and Adrian. उहाँ चाहिँ मेरो छोरा अनि मसँग चाहिँ एकदमै नजिक हुनुहुन्छ I asked Adrian, don't call me pastor. एड्रियनलाई चाहिँ उहाँले चाहिँ मलाई पास्टर भनेर नबोलाउनु भनेर भन्नुहुन्छ I want him to call me auntie बुझ्नुहुन्छ तपाईँले because we are in the family of God. हामी चाहिँ परमेश्वरको एउटै सन्तानहरू हौ I love all of them. म चाहिँ सबैजनालाई माया गर्छु And I love all of you. तपाईँहरू सबैलाई पनि प्रेम गर्छु You are very special to us. तपाईँहरू चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ Okay? Because today I'm talking about family. आज चाहिँ म तपाईँहरूको बिचमा परिवारको बारेमा बाँड्दैछु Family united together. परिवारको बिचमा पुरा मिलन How can family can be separated? कसरी चाहिँ परिवारहरू चाहिँ अलग हुन्छ Then we learn today, tonight. आज बेलुकी हामी चाहिँ यसको बारेमा सुन्दैछौँ Let's pray first, okay? प्रार्थना गर्नेछौँ पहिला Father, we just want to give thanks to you. परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ You are a good God तपाईँ चाहिँ असल परमेश्वर हुनुहुन्छ to all of us. हामी सबैको निम्ति You always take care of us. तपाईँ जहिले पनि हाम्रो वास्ता गर्नुहुन्छ You always listen to our prayers. तपाईँ जहिले पनि हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ Sometimes we may have sins, कति समय हामी तपाईँको विरुद्ध पाप गर्छौँ but your Holy Spirit always reminds us र पवित्र आत्मा हामीलाई तपाईँले सम्झना गराउनुहुन्छ for the sins that we have done. जुन पाप चाहिँ हामीले गरेका थियौँ Thank you for the Holy Spirit. धन्यवाद छ पवित्र आत्माको निम्ति Always be with us. हामीहरूको साथमा हुनुभएको निम्ति Father, we just ask you bless this time परमेश्वर पिता हामी तपाईँलाई यो समय पनि माग्दछौँ यो समयमा आशिष दिनुहोस् and anoint my mouth and the interpreter हाम्रो ओर्जीकोलाई तपाईँले अभिषेक गर्नुहोस् and anoint all the ears of our brothers and sisters here. अनि हामी यहाँ जति पनि छन् प्रत्येकको सुन्ने कानहरूलाई तपाईँले अभिषेक गर्नुहोस् When the words share out, जब तपाईँको वचनहरू पाठ्नुहुन्छ you will bless their heart. सबैजनाको हृदयमा आशिष पुग्न You will सकियोस् change their lives. सबैको जीवनमा परिवर्तन आएकोस् In Jesus' name we ask and pray. हामी येशू प्रभुको नाममा प्रार्थना गर्दछौँ Amen. Okay. And okay, very good. Okay. Oh, very good, very good. Okay, thank you. Here. Okay. Today we talk about reunion. आज चाहिँ हामी पुनर्मिलनको बारेमा बोल्दैछौँ For the Chinese, we place very important. चाइनिजहरूको चाहिँ पुनर्मिलन चाहिँ एकदमै महत्त्वपूर्ण छ I believe you also, right? म विश्वास गर्छु तपाईँहरूको बिचमा पनि Because we don't choose our father, mother. We don't choose. हामी चाहिँ हाम्रो बुबा आमालाई हामी छान्दिनौँ And we don't choose our children. हामी चाहिँ आफ्नो नानी छोराछोरीहरूलाई चाहिँ चुज गर्दैनौँ छान्दैनौँ We don't choose our family members, हामी चाहिँ आफ्नो परिवारको सदस्यहरूलाई चाहिँ छान्दैनौँ the brother and the sisters. दाजुभाइ दिदीबहिनी But we choose our life partner, right? हामी चाहिँ आफ्नो जीवनसाथीलाई चाहिँ छान्छौँ कि होइन We choose our wife and our husband or our husband. हामी चाहिँ आफ्नो श्रीमती अथवा श्रीमानलाई हामी छान्छौँ So God has blessed us together. परमेश्वरले चाहिँ हामीलाई आशिष दिनुभएको छ And God wants to put us together, love one another. परमेश्वर चाहिँ हामीलाई चाहिँ श्रीमान श्रीमतीलाई चाहिँ सँगै राख्न चाहनुहुन्छ अनि आशिष दिन चाहनुहुन्छ And today you are away from your family, most of you. आज हामी यहाँ भएका कतिजना चाहिँ आफ्नो परिवारबाट आफ्नो श्रीमान अनि श्रीमतीबाट टाढा छौँ But I'm sure some of you are longing to go back to united with your family. म जान्दछु कि कति तपाईँहरू चाहिँ आफ्नो परिवारसँग मिलनको लागि जान चाहनुहुन्छ Okay? Now for the Chinese New Year just passed a few months back. चाइनिज न्यु इयर चाहिँ थोरै महिना अगाडि मात्रै गएको छ We eat a lot. हामी धेरै खाना खान्छ यो समयमा चाहिँ And the New Year Eve we have a very good dinner. नयाँ वर्षको समयमा चाहिँ हामी चाहिँ एकदमै मिठो मिठो परिकारहरू बनाउँछौँ खान्छौँ And all the people from afar, brother and sister, children, work outside, overseas, they all come back for the dinner. अनि परिवारमा भएका जति पनि सदस्यहरू जब बाहिर उहाँहरू काम गर्न टाढा ठाउँमा जानुहुन्छ चाइनिज न्यु इयरको समयमा चाहिँ त्यो नयाँ वर्षमा चाहिँ उहाँहरू चाहिँ परिवारसँगै आउनुहुन्छ Because there's something God put in our hearts.
किनकि परमेश्वरले चाहिँ जुन एउटा कुरा चाहिँ प्रत्येकको हृदयमा राखिदिएको हुन्छ The heart is longing to see our family members. जुन हृदय चाहिँ आफ्नो परिवार सदस्यहरूलाई देख्नको लागि चाहिँ अति आतुर भएको हुन्छ We make time for our family members. हामी चाहिँ आफ्नो परिवारलाई भेट्नको लागि चाहिँ समयहरू निकाल्छौँ Well, I believe Deepawali, another festival, you also make time for that, right? हामी चाहिँ नेपालीहरूको चाहिँ उहाँले चाहिँ सोध्नुभयो नेपालीहरूको कुन चाहिँ एकदम ठुलो चाड हो भनेर मलाई सोध्नुभयो मैले चाहिँ हामी चाहिँ तिहार चाहिँ मान्छौँ यति बेला चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ जति टाढा भए पनि सँगै हुन्छ अनि भेट्ने काम हुन्छ भनेर मैले उहाँलाई भनेको थियो उहाँले चाहिँ यसको बारेमा भन्दै हुनुहुन्छ So what is the definition of reunion? पुनर्मिलनको परिभाषा चाहिँ के हो त Okay? Union, first of all, you must have a union, that means united together. पहिलो चाहिँ हामी चाहिँ एकतामा हुनुपर्छ सँगै हुनुपर्छ Then you separated. अनि मात्रै छुटिन्छौँ मिलन नभइकन छुटिँदैन हैन मिलन हुन्छ अनि मात्रै छुटिन्छौँ Then you come back together. अनि मात्रै And when you come back together, you call it reunion. अलग भएपछि फेरि हामी एकै ठाउँमा हुन्छौँ त्यसलाई चाहिँ हामी पुनर्मिलन भन्छौँ Now, just lately, your elders, all right, Brother Suman just come back from Nepal. हामी प्रत्येकलाई थाहा छ भाइ सुमन चाहिँ भर्खरै नेपालबाट फर्किनु भएको छ Because his family have gone back for a long time, they separated for a long time. उहाँको परिवार चाहिँ झन् 1 वर्ष अगाडि नेपाल जानु भएको छ छुटेको 1 वर्ष भयो And he longed to go back to be united, in reunion with the family, with his sons, Alex, and the baby boys, right? And then the wife and your parents, right? उहाँ चाहिँ आफ्नो परिवारलाई भेट्नको लागि चाहिँ आफ्नो नानी सानो बालकहरूलाई भेट्नको लागि चाहिँ अति आतुर थियो हृदयमा And your dear brother Sanjay now is uniting with his family now. हामीहरूको बिचमा अहिले सञ्जय भाइ हुनुहुन्न उहाँ चाहिँ आफ्नो परिवारको साथमा चाहिँ पुनर्मिलन भएको छ But your pastor is away, right? तपाईँको पास्टर चाहिँ परिवारबाट टाढो हुनुहुन्छ है अहिले So, Sister Lily and Adrian longing to be reunited with him. म अनि मेरो छोरा चाहिँ कहिले आउनुहुन्छ भनेर चाहिँ भेट्नको लागि अति आतुरमा छ So, reunion is important. Deep in our heart, we are longing for that. पुनर्मिलन चाहिँ एकदमै महत्त्वपूर्ण छ So, during any festival, our parents longing for the children to come back. कुनै पनि चाडबाडमा चाहिँ हाम्रो बुवा आमाहरू चाहिँ आफ्नो छोराछोरीहरूलाई भेट्नको लागि चाहिँ अति नै आतुर भएको हुन्छ उहाँ छोराछोरीलाई भेट्न चाहनुहुन्छ So, why reunion is so important? किन परिवारको पुनर्मिलन चाहिँ महत्त्वपूर्ण छ त So, let's find out. हामी हेर्नेछौँ First of all, we know that God created man and woman in Genesis. सर्वप्रथम हामी उत्पत्तिको पुस्तकमा पाउँछौँ परमेश्वरले चाहिँ नारी र नारीलाई बनाउनु भयो So he created a man and a woman. That's our first parents. उहाँले चाहिँ जुन पहिलो व्यक्ति आदम अनि हव्वालाई बनाउनु भयो उहाँ चाहिँ हाम्रो पहिलो अभिभावक हाम्रो पहिलो व्यक्ति भनेर हामी चिन्दछौँ And he want our parents, husband and wife, to be united. परमेश्वर चाहनुहुन्छ परिवार श्रीमान श्रीमती चाहिँ जहिले पनि सँगै भएको चाहनुहुन्छ Therefore, I advise husband and wife don't separate too long. It's not healthy for your family. उहाँले भन्नुहुन्छ कि परिवार श्रीमान श्रीमतीहरू चाहिँ लामो समय चाहिँ एकअर्काबाट छोड्नु चाहिँ स्वास्थ्य परिवार चाहिँ होइन भनेर भन्नुहुन्छ Okay. Now, when God created human being, alright, human being united husband and wife, and God Himself, the Trinity, also united as one union. जब परमेश्वरले मानिसलाई बनाउनु भयो उहाँ चाहिँ परमेश्वर मानिससँगै थियो परमेश्वर अनि उहाँले पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर पनि एकतामा हुनुहुन्छ एक हुनुहुन्छ So when in Genesis it says chapter 126 here, God said, "Let us make man in our image, our likeness." God here is plural. Plural means more than one. Okay, God said, "Let us." They mean more than one, right? Chapter 126. उत्पत्ति 1:26 भन्छ परमेश्वरले अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रो प्रतिरूपमा बनाऊ तिनीहरूले समुद्रका माछाहरू आकाशका पक्षीहरू पाल्तु पशुहरू जमिनमा चहल गर्ने जन्तुहरूमाथि अधिकार गरून् So you will find that God is one God, but they have a Trinity. That means the Godhead, God the Father, God the Son, and God the Holy Spirit. परमेश्वर चाहिँ एक मात्र हुनुहुन्छ उहाँ चाहिँ पिता
पुत्र र पवित्र आत्मा ती व्यक्तिको रूपमा हुनुहुन्छ So एक हुनुहुन्छ God Himself is united in the Spirit. परमेश्वर आफै पनि आत्मामा एक थियो And Jesus Christ, 2000 years back, had to be separated from the God, the Father's Trinity. 2000 years, Jesus had to be separated from His Father, Heavenly Father, and the Holy Spirit. प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर पिताबाट चाहिँ टाढा भएको थियो अलग भएको थियो But in John 10:30 says here, I and the Father are one. There is unity between Jesus and the Father in the spirit, in the spiritual realm. John 10:30. If you don't know, 10 John 10:30. 10:30 मा कसरी पाउनु भएछ पढिदिनुस् 10:30 म यहाँ पढ्छु पिता र म एक हौ लेखेको छ है I and the Father are one. They are actually united in the spiritual realm. उनीहरू चाहिँ पिता र पुत्र चाहिँ आत्मिक रूपमा चाहिँ एक हुनुहुन्छ So union is important. मिलन पूर्ण मिलन चाहिँ एकदम महत्त्वपूर्ण छ Okay, now let's look at our human being when God created man and woman. हामी मानव जातिले हेर्नेछौँ जसरी परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो Now, when God created two human beings, they are united together. जब परमेश्वरले चाहिँ मानव जातिलाई बनाउनु भयो उहाँ चाहिँ दुईजना चाहिँ नारा नारी सँगै हुनुहुन्थ्यो So they are husband and wife union. श्रीमान श्रीमती चाहिँ सँगै थियो And God commanded this type of marriage are not supposed to be broken. परमेश्वरले चाहनुहुन्छ कि यस्तो प्रकारको परिवार वैवाहिक जीवन चाहिँ कहिले पनि नछुटियोस् Therefore, husband and wife, you have to keep your promises. त्यसकारण श्रीमान अनि श्रीमती आफ्नो करारलाई चाहिँ कहिले पनि भङ्ग गर्नुहुन्न How many people are still single here? कतिजना तपाईहरु अविवाहित हुनुहुन्छ यहाँ Okay. If you are single, okay, you still have a choice to make to choose your husband or you choose your wife. यदि तपाईहरु अझै पनि वैवाहिक हुनुहुन्न भने तपाईले चाहिँ आफ्नो निम्ति पार्टनर छान्नको लागि चाहिँ But if you are already here, but your wife is in Nepal, यदि तपाई यहाँ हुनुहुन्छ तपाईको श्रीमती चाहिँ नेपालमा हुनुहुन्छ and you are already a Christian, तपाई चाहिँ पहिले ख्रिस्टियन हुनुभएको छ so make sure you obey the commandments of God. तपाईं चाहिँ यो गर्नुस् कि परमेश्वरले गर्नुभएको आज्ञाहरूलाई चाहिँ नबिर्सिनुस् Don't do naughty thing which you feel sorry in future. खराब कुराहरु चाहिँ नगर्नुस् कि भविष्यमा चाहिँ त्यस कुराले चाहिँ तपाईलाई पछुताउनेछ Okay, now this is our first parents. Okay, now what made them? The time they were having a good fellowship in the Garden of Eden. त्यो समय चाहिँ आदमको बगैँचामा चाहिँ एकदमै असल फेलोशिप संगति गर्दै थियो आदम र हव्वा चाहिँ So this fellowship made them very happy. यो संगतिले चाहिँ उहाँलाई चाहिँ एकदमै आदम र हव्वालाई चाहिँ एकदमै खुसी बनाएको थियो एकदमै खुसी हुनुहुन्थ्यो So when you and I are close with God, having good fellowship with God in our spiritual life, जब तपाईं अनि म हामी परमेश्वरसँग हामी आत्मिक रूपमा चाहिँ नजिक हुन्छौँ you will feel good. हाम्रो हृदय चाहिँ एकदमै खुसी आनन्दित हुन्छौँ And you will not get angry easily. हामी चाहिँ सजिलो रूपमा चाहिँ रिसहरू आउँदैन रिसहरू गर्दैनौँ You have the love to love other people which is not so lovable. तपाईमा यो आत्मा हुन्छ कि जुन व्यक्तिहरू तपाईको वरिपरि भएका व्यक्तिहरू जुन चाहिँ माया गर्न योग्य हुँदैन तिनीहरूले पनि माया गर्ने हृदयहरू आउँदछ But what makes them separated? के कुराले चाहिँ उहाँलाई चाहिँ अलग बनायो त Okay, now they're separated from God, from Eden, from the Garden of Eden. It is because our first parents have sinned. तिनीहरू चाहिँ के कुराले चाहिँ अलग बनायो भन्दाखेरि चाहिँ पापको कारणले गर्दाखेरि Okay, what is sin? पाप चाहिँ के हो त The sin is you disobey what God has said in this book. पाप चाहिँ परमेश्वरको विरुद्धमा गर्नु परमेश्वरको विरुद्धमा जानु चाहिँ पाप हो I am 65 years old. उहाँ चाहिँ 65 वर्ष हुनुहुन्छ I was a Christian. I became a Christian when I was 16. उहाँ चाहिँ 16 वर्ष हुँदाखेरि चाहिँ परमेश्वरलाई पाउनु भएको थियो When I accepted Jesus Christ,
my parents don't like me. जब उहाँले चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो जीवनको मुक्तिदाता भनी ग्रहण गर्नुभयो उहाँको अभिभावक बुवा आमाले चाहिँ उहाँलाई चाहिँ Don't like me to believe, don't like me to be a Christian. उहाँको परिवारले चाहिँ उहाँको बुवा आमाले चाहिँ उहाँलाई चाहिँ क्रिस्चियन भएको मन पर्नु थिएन But they still love me deep in their heart. तर उहाँको बुवा आमाले चाहिँ उहाँलाई So प्रेम गर्नुहुन्थ्यो my mom didn't talk to me for 1 week when I told her that I got baptized. उहाँले चाहिँ जब आफ्नो आमाले चाहिँ म चाहिँ ब्याप्टिस्टमा लिइसक्यो भनेदेखि उहाँको आमा चाहिँ एक हप्तासम्म उहाँसँग बोल्नु भएन But after I become a Christian, I be obedient to the words of God. जब उहाँ क्रिस्चियन हुनुभएपछि चाहिँ उहाँ चाहिँ परमेश्वरको वचनमा चाहिँ आज्ञाकारी हुनुभयो God taught me to be so-called honor my parents, okay, more than before. परमेश्वरले चाहिँ उहाँलाई यो कुरा सिकाउनु भयो कि आफ्नो आफ्नो अभिभावकलाई आफ्नो बुवा आमालाई चाहिँ पहिलाभन्दा अझ धेरै आदर गर्नलाई सिकाउनु भयो So at the end, my parents become Christians. अन्तमा उहाँको परिवार उहाँको बुवा आमा पनि परमेश्वरलाई चिन्नुभयो Now my family have 4 of us, brother and sister, 4 brother and sister, inclusive myself. उहाँको परिवारमा 4 जना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ Only 1 person have and yet to become a Christian. I mean, 4 of us, 3 become a Christian. ओके उहाँको 4 जनाको दाजुभाइको बिच दाजुभाइ दिदीबहिनीमा चाहिँ 3 जना चाहिँ क्रिस्चियन हुनुभयो Only my second brother. उहाँको चाहिँ दोस्रो दाजु मात्रै हुनुहुन्छ Because when you become a Christian, you change. जब हामी परमेश्वरलाई चिन्छौँ हाम्रो हृदयहरू चाहिँ परिवर्तन हुँदछ You make an effort to love your brother and sister more than before. हामी चाहिँ यो गर्दछौँ कि जब क्रिस्चियन भएपछि चाहिँ हामी पहिलाभन्दा चाहिँ आफ्नो परिवार आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अझ धेरै माया गर्छौँ अझ धेरै वास्ता गर्छौँ When I talk about separations, don't have the union, means we are angry with one another, right? Sometimes. जब हामी अलग हुन्छौँ परिवारमा जुन साथीभाइ आफ्नो परिवारमा चाहिँ पुरा मिल्नु हुँदैनौँ हामीहरूको बिचमा चाहिँ एउटा रिसको कुराहरू हुँदछ Okay, now, these husband and wife, Adam and Eve, they separated from God because they disobeyed God. God asked him not to eat the forbidden fruit that they ate. आदम र हव्वा चाहिँ जुन बगैँचामा हुनुहुन्थ्यो आदमको बगैँचामा परमेश्वरले चाहिँ आदम र हव्वाले यो फल नखानु है भनेर भनेको जुन फल चाहिँ खायो त्यो पापको कारणबाट चाहिँ परमेश्वरदेखि अलग भयो So, let's look at some example, okay? हामी के उदाहरणहरूलाई हेर्नेछौँ In the Bible. बाइबलबाट Okay, first of all is Cain and Abel in Genesis 4. पहिलो सुरुमा चाहिँ हामी काइन र हबिलको बारेमा हेर्नेछौँ उत्पत्ति 4बाट Okay, the sins that Cain has committed is that because he was jealous of his brother Abel, God have accepted Abel's sacrifices instead of his. काइन चाहिँ आफ्नो भाइसँग चाहिँ एकदमै रिस गरेको थियो किनकि परमेश्वरले चाहिँ उहाँले चढाएको जुन भेटी दशंश चाहिँ ग्रहण गर्नुभएको थियो He even killed his brother. उसले चाहिँ आफ्नो भाइलाई पनि मार्यो The sin is jealousy. त्यो पाप चाहिँ दहको कारणबाट Sometimes in the work, your boss may, or your supervisor or your boss may like your colleagues work more than you do. कतिपय समय हामी सबैजना काम गर्छौँ हुनसक्छ तपाईँको बोसले तपाईँको काम भन्दा तपाईँको साथीको कामलाई चाहिँ धेरै मन पराउन सक्छ Okay, then you get angry, you get jealous, right? त्यो समय चाहिँ हामी चाहिँ रिस गर्छौँ हामी चाहिँ एकदमै डाहा गर्छौँ किन मेरो साथीको कामलाई चाहिँ मन पर्यो मेरो कामलाई किन मन परेन भन्छौँ हामी Now, Cain killed his brother and God had punished him at the end. He has to leave the place and go to faraway lands and stay at the land called Nod. काइनले चाहिँ आफ्नो भाइलाई मारेको कारण परमेश्वरबाट टाढा भएर जुन Nod, I don't know what's in the land of Nod. Genesis 4, I don't know which book that. I summarize it. You just said in the faraway land. परमेश्वरदेखि चाहिँ एकदमै टाढा गयो That means he's actually leave the east side of Edom, okay? Okay, another person is called Moses. You all know Moses, alright? He actually received the 10 Commandments from God. अर्को व्यक्तिको बारेमा हेर्नेछौँ जो चाहिँ मोसा हुनुहुन्छ जसले चाहिँ 10वटा आज्ञाहरू परमेश्वरबाट चाहिँ लिनुभएको थियो What's the problem with Moses before he actually went back to Egypt and lead the Jewish out of the Egyptian land? What's the problem? Okay, before he actually go back to Egypt to deliver the Jews, all right, the Israel out of Egypt, he was a prince, right? Prince, yeah.
मोसाले चाहिँ इस्राएलीहरूलाई चाहिँ जुन मिस्रबाट ल्याउनु अगाडि चाहिँ ऊ चाहिँ राजकुमार थियो। He was a prince is because that the pharaohs, the kings, Egyptian kings, actually is called Pharaoh, and he wanted to reduce, all right, the Israelites numbers, the population. So he wanted to kill all the Israelites babies at that time. त्यति बेलाको समय चाहिँ जुन इस्राएलको राजाले चाहिँ पुरुष जातिलाई चाहिँ जति पनि बालकहरू थियो छोरा मान्छेलाई चाहिँ मार्ने चाहिँ त्यो हुकुम चाहिँ गरेको थियो। So the Moses' mother and the sister loved him very much and put him in a basket onto the river Nile. त्यति बेला चाहिँ मसाको आमा अनि उहाँको दिदीले चाहिँ मसालाई एकदमै धेरै माया गर्थ्यो र मसालाई लुकाएर चाहिँ एउटा बास्केट एउटा टोकरी बनाएर चाहिँ जो नाल नदीमा चाहिँ उहाँले चाहिँ बगाएको थियो। And Pharaoh's sister, the princess, picked him up and Moses became the prince of the palace. अनि फारोको छोरी चाहिँ जब एक दिन त्यो नदीमा चाहिँ नुहाउन गएको थियो उनीहरूले त्यो बास्केट भेटाएको थियो त्यसभित्र चाहिँ मोसा थियो अनि मोसालाई चाहिँ लिएर पाल्यो र मोसालाई चाहिँ उहाँले चाहिँ राजकुमार बनाउनु भयो। But he is a very hot-tempered person. तर मोसा चाहिँ एकदमै रिसहा व्यक्ति थियो। You know what is hot-tempered, right? Okay. Now, what happened is he know himself as a Jewish people. उहाँ चाहिँ एक यहुदी पिपल थियो, यहुदी मान्छे थियो। And he saw the Egyptians soldiers ill-treated ill-treated the Jews. इजिप्सियनको व्यक्तिले चाहिँ यहुदीहरूलाई चाहिँ एकदमै मन नपर्ने काम उहाँले चाहिँ मोसालाई मन नपर्ने काम गर्दै थियो, हिर्काएको थियो। The Jews was a slave at that time. यहुदीहरू चाहिँ एउटा दासमा थियो, दासत्वमा थियो। The soldier bullied the Jews. त्यहाँको जुन आर्मीहरूले चाहिँ त्यहाँको bully they meant bully. Don't treat the Jews well. त्यहाँको जुन सैनिकहरूले चाहिँ त्यहाँको यहुदी Jews, the Israelite. Oh, the Egyptian soldier. इजिप्सियनको व्यक्तिहरूले चाहिँ जुन यहुदीहरूलाई चाहिँ एकदमै मन नपर्ने उहाँले चाहिँ एकदमै हकार्ने अथवा त्यसो मन नपर्ने कामहरू गर्दथ्यो। Out of anger, Moses killed the soldier. अनि मोसाले चाहिँ आफ्नो रिसको कारणबाट त्यहाँको सोल्जरलाई त्यहाँको के भन्छ सोल्जर त मलाई हो जस्तो लाग्छ नि हाम्रो बाइबलमा सैनिकलाई चाहिँ मारेको थियो। So when you kill someone in the modern day, the police put you to jail or you have to pay for that. जब हामी कुनै व्यक्तिको हत्या गर्दछौँ भने पुलिसले चाहिँ हामीलाई चाहिँ जेलमा राख्ने काम गर्दछ। त्यति बेला पनि त्यस्तै थियो। Because this Moses, out of anger, killed the soldier, he ran away. मोसाले चाहिँ त्यो व्यक्तिलाई चाहिँ आफ्नो व्यक्तिलाई जुन पिटेको कारण चाहिँ उसले चाहिँ त्यो व्यक्तिलाई चाहिँ मारेको थियो अनि त्यहाँबाट चाहिँ उसको एकदमै रिस कडा थियो अनि उसले चाहिँ त्यो व्यक्तिलाई मारेको थियो। Therefore, he separated from his adopted mother, the princess. त्यसकारण चाहिँ उहाँलाई चाहिँ पाल्नु भएको त्यो फारोको छोरीबाट चाहिँ ऊ टाढा भएको थियो। He has to leave the Egypt palace. उसले चाहिँ त्यो दरबारलाई छोड्नु परेको थियो। And he was run away to a place 40 years before he can come back to Egypt to lead the Israel out of Egypt. ऊ चाहिँ त्यो ठाउँबाट चाहिँ 40 वर्षसम्म चाहिँ अलग भएको थियो। So, first thing we see that this Cain get jealous. He has to leave the land. पहिलो कुरा चाहिँ काइन चाहिँ डहाई थियो त्यसकारण चाहिँ यो भूमि छोडेर जानु पर्यो। Leave the family, okay? आफ्नो परिवारलाई छोड्नु पर्यो। So Moses, because hot-tempered, leave the family also. मोसा पनि यसको रिसको कारणबाट चाहिँ आफ्नो परिवारलाई छोडेर जानु पर्यो। Another incident is that in Genesis chapter 11, 1 to 9. अर्को कुरा हामी हेर्दैछौँ उत्पत्ति 11। Now, okay, when God created man, okay, man only speak one language. I don't know what language, maybe the Jewish language, Hebrews. जब परमेश्वरले चाहिँ मानिस जातिलाई बनाउनु भयो त्यति बेला चाहिँ एउटै मात्र भाषा बोल्ने गर्दथ्यो। But when the human beings are very comfortable at that time, they actually become proud. त्यति बेला जब मानिसहरू चाहिँ एउटै भाषा बोल्थ्यो उनीहरू चाहिँ एकदमै घमण्डमा थियो। Then he said, "Oh, let us build a very high, tall tower so we can reach heaven." उनीहरूले चाहिँ भन्यो कि हामी चाहिँ एउटा चाहिँ परमेश्वर एउटा स्वर्गसम्म पुग्ने चाहिँ एउटा धरारा बनाऊ। So it's a pride in the heart.
किनभने उनीहरूको हृदयमा चाहिँ एकदम घमण्डले भरेको थियो। And God, and then they started to bring the bricks, stones to build halfway, okay? अनि त्यति बेला चाहिँ उनीहरूले चाहिँ ढुङ्गा अनि इँटाहरूलाई चाहिँ ल्याएर चाहिँ त्यो बिल्डिङ त्यो टावरलाई चाहिँ बनाउने काम गर्यो, धरारा बनाउने काम गर्यो। Okay, and this tower is called Tower of Babel. यो धरारालाई चाहिँ हामी बाबेलको धरारा भनेर भन्दछौँ। Now, then God don't like it. He got pride. परमेश्वर चाहिँ उहाँको त्यो घमण्डलाई चाहिँ मन पराउनु भएन। So what happened is God punished them again. So they separated from one another. They speak their different language. Therefore, today I speak English, I speak Chinese, Bahasa, Malay. You speak Nepalese, right? Nepalese also got many dialects, right? Okay? So that's how it's come about. उहाँको घमण्डको कारणले गर्दा चाहिँ परमेश्वरले चाहिँ उनीहरूको बिचमा चाहिँ उनीहरूले चाहिँ दण्ड दिनुभयो। त्यस कारण चाहिँ उनीहरूले आफ्नो आफ्नो छुट्टै छुट्टै भाषा बोल्न लाग्यो अनि परमेश्वरबाट चाहिँ तिनीहरू चाहिँ अलग भयो। So from one race of human being, it become many races. एउटा जातिबाट चाहिँ धेरै जातिहरू भयो। Okay. Now the next one is called Jacob. अर्को कुरा हामी Now Jacob, याकोबको बारेमा हेर्छौँ। Jacob in his family, he is not the eldest son. याकोब चाहिँ उसको परिवारमा चाहिँ जेठो छोरा थिएन। He is not the firstborn. ऊ चाहिँ पहिलो जन्मेको छोरा थिएन। His brother Esau is the firstborn. एसाव चाहिँ पहिलो जन्मेको छोरा थियो। But he cheated his brothers the firstborn rights. याकोबले चाहिँ आफ्नो पहिलो जन्मेको आफ्नो दाइले चाहिँ एसावलाई चाहिँ छली गरेको थियो। When the brother come back from hunting, जब उसको दाइ चाहिँ जुन शिकारबाट फर्केको थियो, when he is very hungry and thirsty, ऊ चाहिँ एकदमै भोकाएको थियो, तिर्खाएको थियो, wanted to eat something, ऊ चाहिँ एक कुरा खान चाहन्थ्यो। then Jacob was boiling a soup. याकोब चाहिँ एउटा सुप पकाउँदै थियो। So Esau, the brother, the firstborn, asked for something to eat from Jacob. एसावले चाहिँ याकोबलाई चाहिँ के खानको लागि माग्दै थियो। But he said, okay, I can give you the food provided you sell me your birthright, that means your firstborn birthright. उसको भाइले चाहिँ भने कि हुन्छ म तिमीलाई खानेकुरा दिन्छु तर तिम्रो चाहिँ ज्येष्ठ अधिकार चाहिँ मलाई दियो। Because of that, okay, his mother also helping Jacob to cheat the Esau's son. त्यसकारण चाहिँ उसको याकोबको आमाले पनि चाहिँ इसावलाई चाहिँ छली गर्न चाहिँ सिकाएको थियो। Because of that, Jacob had to run away from the family. त्यसकारणबाट याकोब चाहिँ आफ्नो परिवारबाट भाग्नु परेको थियो, टाढा जानु परेको थियो। Because the brother, okay, very angry with him. उसको दाइ चाहिँ उसँग एकदमै रिसाएको थियो। So run away from family, so separated again. परिवारबाट चाहिँ टाढा गएको थियो, परिवारबाट फेरि When he ran away from his own hometown, he was with somewhere else, become the shepherd, something like that. ऊ चाहिँ जब आफ्नो परिवारबाट भागेर गएको थियो, कुनै ठाउँमा गएर चाहिँ ऊ चाहिँ एउटा भेडा गोठालो भएको थियो। So very strange. His father-in-law also cheated him 2 times. उसको आफ्नो ससुराले पनि उसलाई 2 चोटिसम्म चाहिँ छल गरेको थियो। Because Jacob liked the second daughter. याकोबले चाहिँ आफ्नो दोस्रो छोरीले उसको दोस्रो छोरीलाई चाहिँ मन पराएको थियो। But the father-in-law, during the wedding night, let the first daughter marry Jacob. त्यो बिहाको समयमा चाहिँ राति चाहिँ जब उहाँले चाहिँ आफ्नो श्रीमतीको घुम्टो ओढेर हेर्दाखेरि चाहिँ आफूले चाहेको व्यक्ति नभएर अर्को दिदी चाहिँ परेछ है। In order to marry the second daughter, the father-in-law said, okay, you work for another 7 years, then I will let you marry my second daughter. उसको ससुराले चाहिँ तिमी मेरो अर्को छोरीलाई मन पराउँछ भने अझै पनि 7 वर्षसम्म चाहिँ मेरो काम दास भएर मेरो काम गर भनेर So भन्यो। he has to work for the father-in-law for many years, and then he even can't tell the father-in-law that I need to go home. He is actually running away, still to run back, running away from the father-in-law. That means don't let the father-in-law to know that he's leaving. He bring his family secretly and leave the father-in-law and go back to the hometown. उसले चाहिँ कसरी चाहिँ आफ्नो ससुरालाई पनि भन्यो भन्ने कुरा उसले चाहिँ सकेको थियो। उसले चाहिँ छुटुक्क चाहिँ आफ्नो परिवारहरू लिएर चाहिँ भाग्ने योजना गरेको थियो। So from these 4 incidents, sins can separate us from our loved one. यो 4वटा कुराबाट हामी के पाउँदछौँ भने पापको कारणबाट चाहिँ हाम्रो परिवार, हाम्रो प्रेमिलो व्यक्तिहरूबाट चाहिँ हामीलाई टाढा गराउँदछ। If we are stubborn, continue to sin, यदि हामी अझै हृदयमा चाहिँ घमण्ड गर्ने भएको छ भने on earth we will be separate from our loved one. हामी यो पृथ्वीमा चाहिँ यो संसारमा चाहिँ हाम्रो परिवारबाट, हाम्रो प्रेम गर्ने व्यक्तिहरूबाट हामी चाहिँ अलग हुन्छौँ। From our friends,
हाम्रो साथीहरूबाट, okay, even from our church. हाम्रो मण्डलीबाट पनि। The worst part is it separates us from God. सबभन्दा खराब एकदमै नमजाको कुरा चाहिँ परमेश्वरबाट चाहिँ टाढा हुनु। Okay, now, so let's look at another person called Esther. अरू हामी व्यक्तिको बारेमा हेर्छौँ, एस्तर रानीको बारेमा। Now, Esther separated from her family is not because of her sin. एस्तर चाहिँ आफ्नो परिवारबाट छुटेको थियो किन यो चाहिँ उसको पापको कारणबाट होइन। Now, sometimes we separated from our family doesn't mean we have sinned, right? कति समय हामी हाम्रो परिवारबाट छुट्छ त्यो चाहिँ पापको कारणले मात्र हुँदैन। The Bible says that Esther's parents died. बाइबलले भन्दछ एस्तरको चाहिँ बुबा आमा चाहिँ मृत्यु हुनुभएको थियो। So she has to be separated from her parents, her family. ऊ चाहिँ त्यसकारण चाहिँ आफ्नो परिवारबाट बुबा आमाबाट टाढा भएको थियो। But brother and sister, God always take care. दाजुभाइ दिदीबहिनीहरू परमेश्वरले चाहिँ हामीलाई जहिले पनि वास्ता गर्नुहुन्छ। When Esther was become an orphan, separated from the family, the parents, जब एस्तर चाहिँ एउटा टुक्रो भएको थियो, we might think that, oh, God is so unfair, let the parents die. त हामीले त्यति बेला भन्छौँ कि परमेश्वर चाहिँ एकदमै पक्षपाती हुनुहुन्छ। But the Lord always provide. तर परमेश्वर चाहिँ जहिले पनि हामीलाई जुटाउनुहुन्छ। He provided his uncle. Actually, it's his cousin, but later on the cousin said, I want to adopt her as a daughter, so he become an uncle. एस्टरलाई चाहिँ पाल्नको लागि चाहिँ परमेश्वर चाहिँ उसको काकालाई जुटाउनु गयो। But at the same time, the Israel at that time, they are actually captured by a kingdom. त्यति बेला चाहिँ इस्राएललाई चाहिँ राज्यले चाहिँ A kingdom called Ciscius, King Ciscius. इस्राएल त्यति बेला चाहिँ राजा सिसियस भनेर चाहिँ कब्जा गरेको थियो। So, but the thing is, the uncle is called Mordecai, okay? उसको काका चाहिँ मोर्दकाई थियो। And then they are slave in that particular country. उनीहरू चाहिँ त्यति बेला चाहिँ कुनै ठाउँमा चाहिँ एउटा दासत्वमा थियो। But due to Esther's faithfulness, एस्तरको चाहिँ विश्वासयोग्य कारणले गर्दाखेरि, obedient to God, परमेश्वरमा आज्ञाकारी भएको कारण, when people wanted to harm the whole Jewish tribes at that time, जब जुइस यहुदीहरूलाई त्यति बेला चाहिँ मार्ने अथवा खराब किसिमको षड्यन्त्र गरेको थियो, their whole tribes are facing trouble. People can kill the whole tribes. त्यति बेला चाहिँ एकदमै खराब एकदमै समस्या कुराहरू झेल्दै थियो। So what happened? She prayed and fasted for 3 त्यति बेला चाहिँ days. एस्तरले चाहिँ 3 दिनसम्म चाहिँ उपवास चाहिँ प्रार्थना गरेको थियो। And things changed. त्यति बेला चाहिँ त्यो समयमा त्यो कुराहरू परिवर्तन भयो। Through her prayers उसको and प्रार्थनाले fasting, गर्दा so the whole Israel was saved. सबै इस्राएलीहरू चाहिँ बचाएको थियो उसको प्रार्थनाले गर्दा। I cannot tell you the details. Of course, Esther, originally he was a slave girl. Later, she